Brought to you by Mandu Engineering College is where you learn. छिटो भनेकै वर्ल्ड लिंक नेपाल फाइनेन्स लिमिटेड। नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कृषिमा नेपाललाई आत्मनिर्भर बनाउन सरकारको साथै निजी क्षेत्रको भूमिका कहाँ कति हुन सक्छ भन्ने सन्दर्भमा केन्द्रित भएर हामी छलफल गर्ने प्रयास गर्नेछौँ। सरकारले हरेक पटक बजेट ल्याउँदा हामी कृषिमा वैज्ञानिकरण गर्छौँ, कृषिमा आत्मनिर्भर हुन्छौँ भनेर नारा फलाक्ने गरेको छ। तर वर्षको अन्तिममा त्यसको नतिजालाई हेर्ने हो भने फेरि हात्ती आयो फुस्सा भने जस्तो देखिन्छ। तर यसपटक सरकारले बेजोडका साथ बजेटमा 1 खर्ब 45 अर्बको बजेट कृषिमा छुट्याएको छ। यति ठुलो बजेट कृषिमा छुट्याउँदाखेरि, विनियोजन गर्दाखेरि साँच्चैकै यो सरकार चाहिँ कृषकहरूलाई आकर्षित गर्ने र कृषिमा आत्मनिर्भर हुन केही कार्यक्रम ल्याएको छ कि भन्ने जस्तो देखिन्छ ठुलो बजेटलाई हेर्दाखेरि। तर त्यसको कार्यान्वयन पक्ष फितलो भएको भनेर स्वयं सरकार पक्षकै नेताहरू र त्यसमा आबद्ध अभियन्ताहरू, बुद्धिजीवीहरू, कृषिका विज्ञहरूले भन्दै आएका छन्। संसदमै सत्तापक्ष र विपक्षहरूले चर्को रूपमा आवाज उठाए सरकारले बजेट चाहिँ ल्यायो तर कार्यक्रमहरू कार्यकर्तालाई खुसी पार्ने गरेर छरिएर ल्याएको भनेर पनि सरकारमाथि आरोप लगाउन छोडेका छैनन्। भलै बजेट पारित भइसकेको छ, आर्थिक विधेयक पनि पारित भइसकेको छ। सरकारले साँच्चैकै नेपाललाई कृषिमा आत्मनिर्भर गराउन सक्ला कि आत्मनिर्भर र कृषिमा क्रान्ति भन्ने कुरा नेपाली जनतालाई देखाइने, राजनीतिज्ञहरूले देखाउने र पार्टीका घोषणापत्रमा उल्लेख गरेर देखाइने एउटा सपना मात्रै हो? साँच्चैकै यसलाई विपनामा सार्थक बनाउने हो भने सरकार कहाँ चुक्या छ? सरकारले निजी क्षेत्रसँग कहाँनिर चाहिँ पार्टनरसिप गर्न जरुरी छ? आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग कृषिकै अभियन्ताको रूपमा पनि चिनिनुभएका नेपालका एकजना सफल उद्यमी पवन गोल्यान हामीसँग हुनुहुन्छ। उहाँ गोल्यान समूहका अध्यक्ष पनि हुनुहुन्छ। उहाँका क्षेत्रहरू, लगानीका क्षेत्रहरू धेरै छन्, होटल, हाइड्रो लगायत धेरै छन् होइन। तर पनि उहाँ चाहिँ नेपाललाई नै कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ। नेपाल कृषि प्रधान मुलुक हो। नेपालको भूगोल र माटो यस्तो छ, कृषिमा यहाँ जति सम्भाव्यता कहीँ छैन भनेर उहाँ अन्य क्षेत्रका ठुला आयोजनाहरूमा लगानीका साथै कृषिमा नै लगानी गरेर परनिर्भरतालाई घटाउने, आयातलाई कम गर्ने र निर्यात बनाउन सकिन्छ, कृषिमै युवाहरूलाई रोजगार दिलाउन सकिन्छ भनेर त्यो सपना बाँडेर एउटा कृषि अभियन्ताको रूपमा पनि सक्रिय हुनुहुन्छ पवन गोल्यान, सफल उद्यमी। हामी उहाँसँग जानेछौँ यो बजेटले, सरकारले ल्याएको बजेट कति राम्रो छ, कहाँ सरकार चुकेको छ र अब निजी क्षेत्रले यसमा आत्मनिर्भर बन्न चाहिँ कहाँ कसरी सहयोग गर्न सक्छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। हामीले बजेट आउनुभन्दा अगाडि पनि यहाँहरूसँग इन्ट्रेक्सन गरेका थियौँ। हजुर। सरकारको नीति तथा कार्यक्रम आएपछि अब चाहिँ नीति तथा कार्यक्रमको आधारमा बजेट कस्तो आउनुपर्छ भनेर होइन, यहाँले त्यो बेला पनि भन्नुभएको थियो बजेट चाहिँ राम्रै आउला आकर्षक नारासहित, तर कार्यान्वयन पक्ष फितलो छ, त्यसमा चाहिँ सरकारको ध्यान जाओस् भनेर यहाँले भन्नुभएको थियो होइन। अब यसलाई हेर्दाखेरि बजेट आएको हेरिहाल्नुभयो, सबै बुँदाहरू हेर्नुभयो होइन, बजेटमा सरकार कहीँ चुकेको देख्नुभयो या उसले चाहिँ ध्यान पुर्याएकै देख्नुभयो? बजेट त्यो नारामा नै कृषिको लागि हामी कुरा गरिरहेका छौँ, नारामा नै सीमित जस्तो देखियो मलाई। चाहिँ यसले चाहिँ आएको बजेटले चाहिँ जसरी भए पनि राजस्व उठाउनुपर्छ र चाहिँ आयातमुखी र राजस्वमुखी बजेट आएको छ। यो समग्र रूपमा पनि र खास गरिकन कृषिमा त यसले उत्पादन अझ घटाउँछ। त्यसको कारण मेन अब जस्ट एक्जाम्पलको लागि मैले कुरा राखेँ, भ्याट आलु प्याज जस्ता वस्तुहरूमा भ्याट लगाएको छ। त्यो इम्पोर्ट भएर आउँदाखेरि यो खुला सिमाना हामी रोक्नै सक्दैनौँ भन्ने चाहिँ सरकारी तन्त्रहरूले नै आजदेखि होइन वर्षौँदेखि यो कुरा भनिरहेको छ। अहिले बजेटमा पनि हेर्नुहुन्छ भने धेरैजसो उत्पादनमा जुन विदेशबाट आउने वस्तुहरू त्यसमा चाहिँ भन्सारका दरहरू घटाइएका छन् या लाग्दै आएको अन्तःशुल्क चाहिँ खारिज गरिएको छ 340वटा वस्तुमा। त्यसको कारण के भन्ने स्मगल भएर आयो, हामीले रोक्न सकेनौँ भन्ने कारण नै देखाएर त्यो चाहिँ ल्याइएको छ। त्यस्तै कृषिमा चाहिँ आयातमा चाहिँ भ्याट उठाउन साह्रै गाह्रो हुन्छ। लाग्ने भनेको के हो भने अब यहाँ चाहिँ जसले कलेक्ट गरेर बेचिरहेको छ उनीहरूलाई तिर्नुपर्ने भयो। अब जस्तै भाटबटेनीमा बिक्री हुँदाखेरि पनि भ्याट लाग्ने भयो। यसको मतलब उत्पादन चाहिँ नेपाली उत्पादन नै महँगो हुन गयो, जाने भयो। त्यो हिसाबले चाहिँ यो चाहिँ कसरी सम्भव होला
मैले देखेको छैन। अब हामी म आफ्नै कुरा गरौँ, हामी पनि यो माटो ब्रान्डमा चाहिँ आलु उत्पादन गराएर चाहिँ यो अर्ग्यानिक आलु प्याजहरू उत्पादन गराएर अब हामी बेच्न सुरु गरिसकेका छौँ। अब त्यसलाई बन्द गर्ने बाहेक अरू कुनै उपाय हुँदैन, विकल्पै हुँदैन। झन् बाहिरबाट आएको विदेशबाट आएको भन्दा हाम्रो झन् महँगो पर्न जाने हुन्छ। केही हामीले बेच्न सकौँला एकदमै महँगो मूल्य राखेर, तर आम जनतालाई हामीले सेफ फुड खुवाउन खोजिराखेको, विषादी रहित खुवाउन खोजिराखेको त्यो सपना चाहिँ अब सपना नै रहन्छ जस्तो पनि लाग्यो मलाई। यो बजेटले सम्बोधन गर्न सकेन। सम्बोधन होइन, यसले त जस्तो झन् आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई बढावा दिने गरी यो बजेटका कार्यक्रमहरू आउन सकेन। छैन। यो आयातलाई उत्साहित बनाउने र निर्यात र स्थानीय उत्पादनलाई निरुत्साहित बनाउने बजेट आएको छ। अब यसमा यहाँ त कृषिका अभियन्ता नै हुनुहुन्छ होइन, भन्नुहोस् त जस्तो स्वदेशी उत्पादन चाहिँ कसरी झन् महँगो हुने भयो, यसलाई बुझिने गरेर चाहिँ सरकारले कहाँनिर गलत गर्यो? यहाँ भ्याटको मैले कुरा गरेँ आलु प्याजको, त्यसमा चाहिँ अब इम्पोर्ट भएर आउँदाखेरि एकदमै अन्डर इन्भोइसमा आउँछ। प्याज यहाँ 200 रुपियाँ हुँदाखेरि पनि 10 रुपियाँ 8 रुपियाँ 5 रुपियाँ किलोमा भन्सारको मूल्य कायम गरेर चाहिँ भन्सारबाट छुट्छ। त्यतिमा मात्रै भ्याट लाग्ने भयो। अरू यहाँ नेपालमा आइसकेपछि त त्यसमा भ्याट लाग्छ भन्ने कुरा छँदै छैन। अनलेस त्यो चाहिँ भनौँ न एग्रिगेट गरेर कसैले बेच्छ, अब जस्तै भाटबटेनी जस्ता स्टोरहरूमा गएर बिक्री हुन्छ भन्नेको लागि मात्रै हो, या हामी जस्ता केही मान्छेहरू मात्रै छन् जसले बेच्यो भने भ्याट तिर्नुपर्छ। होइन भने अब तरकारीको एक एकवटा पसलमा गएर थ्रेसहोल्ड छँदैछ, त त्यो चाहिँ सम्भवै छैन उठाउन। भनेपछि त्यो ट्याक्स त उठेन, तर के भयो भने नेपालको उत्पादन कम हुने भयो। किनभने हामी जस्ताले एग्रिगेट गरेर त्यसलाई साना किसानहरूले उत्पादन गरेको हामीले उत्पादन गराएर त्यसलाई चाहिँ एक ठाउँमा जम्मा पारेर हामी बेच्दाखेरि हामीले त ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो नतिर्ने भन्ने कुरा आउँदैन। जब सरकारले कानुनमा ल्याइसके ट्याक्स तिर्नुपर्छ भनेर ल्याइसकेपछि नतिर्ने भन्ने कुरा आउँदैन। यसैमा अर्को पनि म जोडेर के भन्न चाहन्छु भने 1 वर्ष अगाडि मात्रै हटेको आयकर फेरि आयकर लगाइदिएको छ। कृषिमा आयकर लगाइदियो, कृषि उत्पादनमा। बिक्री वितरणमा त छँदै थियो, त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम उत्पादनमा थिएन, अब फेरि उत्पादनमा लगायो। त्यसमा को पर्ने हुन्छ त? म जस्ता मात्रै परेको भए सायद त्यति समस्या हुने थिएन होला। सरकारले लगाउन खोजेको त्यही होला पक्कै पनि। आउन भर्खर सुरु भएको छ, त्यसलाई नै रोक्ने भयो। झन् प्रोत्साहन गर्ने ठाउँमा निरुत्साहित गर्ने कुरा भयो। ट्याक्स धेरै उठ्ने कुरा पनि छैन। तर त्यसको सँगसँगै जतिले सहुलियतपूर्ण कर्जा लिएका छन्, लाखौँ मान्छेले, किसानहरूले 10 लाख 15 लाख, महिलाले 15 लाख, पुरुषले 10 लाख कर्जा लिँदाखेरि, सहुलियतपूर्ण कर्जा कृषिमा लिँदाखेरि त्यसमा चाहिँ कम्पनी दर्ता गराउनुपर्छ। कम्पनी दर्ता हुने बित्तिकै त्यो अब ट्याक्स लाग्ने भयो। इन्डिभिजुअललाई लागेको छैन, कम्पनीलाई लाग्यो होइन। अब त्यो जतिको सहुलियत पाउँछ ब्याज दरमा, त्योभन्दा बढी त अब कर र त्यसको चाहिँ त्यो चाहिँ यो हिसाब किताब राख्नको लागि एकाउन्टेन्ट र चाहिँ त्यो झन्झट, आइआरडीको झन्झट या कर कार्यालयहरूको झन्झट बोकेर सबै गर्दा उनीहरूलाई झन् घाटा नै हुन्छ। र यत्रो झन्झटिलो प्रोसेसमा त कोही पनि जाँदैन। यो पनि निरुत्साहित गर्ने काम भयो, एकदमै निरुत्साहित गर्ने। उत्पादनहरूमा भ्याट लगाउँदाखेरि भ्याट चाहिँ करको दायरामा ल्याउँदाखेरि र आयकर लगाउँदाखेरि यसले चाहिँ कृषकहरूलाई झन् निरुत्साहित गर्ने भयो एकदम। र अर्कोतिर चाहिँ के गर्यो भने आयातमा चाहिँ 5% कि 3% चाहिँ अग्रिम आयकर लिने गरेको थियो, त्यसलाई घटाएर 1.5 गरेको छ। त्यसको औचित्य भनेको मैले पनि बुझ्न सकेको छैन। आयातमा त्यहाँ चाहिँ एडभान्स ट्याक्स जस्तै लिइराखेको थियो, त्यसलाई घटाएको छ। त्यो कसको लागि गरे होला? त्यो नेपाली किसानको लागि त होइन, नेपाली उत्पादनको लागि त होइन। यसको मतलब कुनै न कुनै हिसाबले चाहिँ आयात चाहिँ बढोस् भन्ने हिसाबमा नै भएन त? म तपाईँलाई नै सोध्छु, एउटा आम जनताको हिसाबले सोचेर भन्नुहोस् न, यहाँले नै सोचेर भन्नुहोस् कि यो चाहिँ आयातमा चाहिँ ट्याक्स घटाउनु कुनै पनि हिसाबले त्यो अब तपाईँको कृषि सुधार शुल्क 9% भन्दा बढी लिन पाउँदैन भन्ने, अन्यबाट भए पनि चाहिँ बढी लिनुपर्छ, नेपाली किसानलाई टेवा पुगोस् भनेर, अलिकति लेभल प्लेइङ फिल्ड होस् भनेर गरेको कुरालाई
अब त्यो पनि घटाइदिएपछि अब खास गरिकन त्यसले चामलमा धानमा चाहिँ इफेक्ट गर्छ, त्यसले आयातित अब नेपालमा धानको किसानले फलायो भने झन् बढी नोक्सानमा जान्छ। त यो कुरा जसले चाहिँ यहाँ काठमाडौँमा बसेर या चाहिँ एसी रुममा बसेर चाहिँ एउटा चाहिँ दफा यताउता गरेर हुँदैन। किसानको मर्म बुझ्ने हामी सबै जोसँग पनि मैले कुरा गरेको छु सबै के भन्छ भने म पनि किसान हो भन्छ। होला किसानै होला, तर गएर कमसेकम किसानसँग गएर बस्नुहोस् न। म त बसेको छु, म त गएर किसानको घरमा बसेको छु अनि मात्रै यो कुरा म भनिरहेको छु। आज गरोस् न त्यो काम, अर्थमन्त्रीज्यूले गरून्। त्यो लगाउने जति पनि यो के भन्छ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गर्नु पर्यो। त्यसपछि चाहिँ प्रधानमन्त्रीज्यूले पनि त्यो कुरा गर्नु पर्यो कि किसानको मर्म बुझ्नु पर्यो। हाम्रो 60% जनता आज पनि किसान छन्, तिनीहरूको मर्म बुझेर बजेट आउनु पर्यो। एउटा चलाउँदाखेरि कहाँबाट कहाँ फरक पर्छ भन्ने कुरा बुझेर ल्याउनु पर्यो। यो चाहिँ यसले यतिका रुट छ, यसले यतिका रुट छ भन्ने होइन। अनुदान दिँदै हुनुहुन्छ एकातिर, त्यसपछि चाहिँ कसिलो नीति कर किन लगाउनु पर्यो? कृषिमा कर लगाउनु भनेको चाहिँ म त यसलाई अपराधै भन्छु। अब यो अन्यथा अर्थ नलागोस्। कृषिमा कर लगाउनु राज्यले गरेको अपराध अब मेरो हिसाबमा है यो चाहिँ अब अपराधै भन्न त त्यसरी मिल्छ मिल्दैन मलाई थाहा छैन, तर मलाई लागेको कुरा मैले। तर जनता र कृषिमा उत्पादनमा चाहिँ आकर्षित हुनुलाई निरुत्साहित गर्छ भने त त्यो त अपराधजन्य कार्य नै भयो। 60% जनतालाई निरुत्साहित गर्ने काम देशमा भयो भने हामी लोकतन्त्रमा छौँ। लोकतन्त्र परिपाटीको हिसाबमा यो चाहिँ अपराधै हो जस्तो मलाई लाग्छ। हजुर, अब जस्तो पवन गोल्यानको बुझाइमा चाहिँ यो अब अहिले भनिहाल्नुभयो यो शब्द, हामीलाई त्यो रहर त थिएन नि प्रयोग गर्नु होइन। 60% कृषकलाई चाहिँ निरुत्साहित गर्नु। हजुर, म त जहिले नि पोजिटिभ कुरा गर्ने मान्छे हो। हेर्नुहोस्, जहिले नि राज्यले राम्रो काम गर्यो भने मुक्त कण्ठले प्रशंसा गर्ने हो होइन। जब बजेट आयो मैले भाषण सुने, त्यो बेलामा मुक्त कण्ठले प्रशंसा गरेको मैले कि यो नाराहरू सुनेपछि, सबै बजेट सुनेपछि, बजेट भाषण सुनेपछि एकदमै खुसी भएको थिएँ कि योपालि त साँच्चीकै राम्रो बजेट आयो। तर पछि दफातिर भित्र छिरेर हेर्दाखेरि त ठ्याक्कै उल्टो रहेछ भन्ने कुरा बुझ्यो। अब यसलाई भन्नुहोस् त, यो सरकारले चाहिँ छ नि यो आलु र प्याजमा भ्याट लगाउनुको कारण चाहिँ के देखिन्छ? यो त घर घरमा सबभन्दा एकदम गरिबको चुलोदेखि लिएर धनीको चुलोमा जाने वस्तु भयो होइन। यसमा किन कर लगायो होला? हेर्नुहोस्, यसमा चाहिँ मलाई लाग्छ अर्थमन्त्रीज्यूलाई भ्रम पर्यो। उहाँलाई त्यति टाइम पनि पाइएन। उहाँलाई यो भ्रम परेको कि यो चाहिँ आयात महँगो हुन्छ यसले र चाहिँ नेपाली किसानले चाहिँ यसले टेवा पाउँछ भन्ने कुरा उहाँलाई कसैले बुझाइदियो जस्तो लाग्यो। यो कसरी हुन्छ मैले अघि भनिसकेँ, त्यसैले म दोहोऱ्याएर भन्न चाहँदैन। यो ठ्याक्कै उल्टो भएको छ कि। त त्यसैले यो कुरा, यो जति पनि यो आयकरको मैले कुरा गरेँ या भ्याटको कुरा गरेँ या अरू उत्पादनहरूमा, कृषि प्रशोधन उत्पादनहरूमा प्रायः सबैमा चाहिँ या त भन्सारको दर घटेको छ या चाहिँ लाग्ने आयातमा लाग्ने अन्तःशुल्क जुन चाहिँ स्थानीय उत्पादनमा छुट दिएको थियो र चाहिँ आयातमा अन्तःशुल्क लाग्ने गर्थ्यो, त्यस्ता 340 वटा वस्तुमा चाहिँ खारेज भएको छ। त्यसमध्ये चाहिँ कृषि प्रशोधन का वस्तुहरू पनि धेरै परेका छन् त्यसमा। अब एक-एकवटाको नाउँ त मलाई याद छैन, तर धेरैवटा परेका छन्। त यो समग्र रूपमा हेर्दाखेरि यसलाई चाहिँ कुनै हालतमा पनि कृषिको भलो हुने काम चाहिँ भएको छैन जस्तो। यसले चाहिँ कृषिमा हामी आत्मनिर्भर हुन्छौँ भनेर जसरी फलाकिन्छ नि होइन, जसरी नारा लगाइन्छ, तर सरकारका नीति र कार्यक्रम हेर्दा बुँदाहरूमा दफा जाँदा देखिएन होइन। जस्तो 1 खर्ब 45 अर्ब रकम बढी छुट्याएको छ नि, यो बजेट विनियोजन गर्दा चाहिँ किसानहरू यसबाट लाभान्वित 45 अर्ब हो र 1 खर्ब 45 अर्ब मात्रै हो कि 1 खर्ब 45 अर्ब? 1 खर्ब 45 अर्ब। ओके, यसबाट के किसानहरू लाभान्वित हुन सक्छन्? बजेट विनियोजन त देखियो ठुलै बजेट विनियोजन भएको धेरै ठुलो बजेट। यसमा 30-35 अर्ब रुपियाँ त मलको लागि मात्रै भएको छ। मलको नीति नै कृषिमा अनुदानको लागि भन्ने छ। अनुदानको लागि जुन मलको जुन नीति छ नि त्यही त्रुटिपूर्ण छ। हामीले बजेट आउनुभन्दा पहिले पनि यो कुरा गरेकै थियौँ। हजुर, मल अहिले पनि यो जुन यसले चाहिँ मल अहिले पनि अब हेर्नुहोस्, धान रोप्ने बेलामा मल पाएको छैन किसानहरूले होइन। यो कुरा त तपाईँहरूले नै
फुकिराख्नु भएको छ आफ्नो टेलिभिजनबाट पनि। तर कृषि मन्त्रीले चाहिँ अभाव छैन भन्नुभएको छ, कृषकले नपाइरहेको अवस्था देखिन्छ। त्यसको कारणै त्यही त जरोमा नै जानुपर्ने आवश्यकता छ। यसको लागि गर्नुपर्ने के हो भने ओजिएल गरिदिनु पऱ्यो। त्यसले 30%, 25 देखि 30% त प्राइसै घटाउँछ। ओजिएल भन्नाको मतलब ओपन गरिदिनु पऱ्यो, जसले पनि आयातलाई मलको आयातलाई खुल्ला नीति लिनु पऱ्यो। त्यसपछि चाहिँ यो चाहिँ स्थानीय तह सरकारको मार्फत चाहिँ एउटा चाहिँ कस्टम हायरिङ यो के भन्छ कृषि समन्वय केन्द्र जस्तो खडा गरेर त्यहाँबाट चाहिँ बिक्री हुनुपर्छ। त्यो चाहिँ स्थानीय तह सरकार अन्तर्गतै एउटा चाहिँ कुनै पनि त्यो गरेर चाहिँ बिक्री हुनुपर्छ। त्यहाँबाट बिक्री भएको मलमा त यो पनि थाहा हुन्छ नि को किसानको कति जग्गा छ र उसले कति मल चाहिएको छ भन्ने पहिलादेखि नै थाहा हुन्छ होइन। तिनीहरूलाई चाहिने मलको व्यवस्था चाहिँ त्यहाँ व्यवस्थापन आफै गरिहाल्छ नि। स्थानीय तह सरकारले उनीहरूले किन्नको लागि त टेन्डर गरेर लोकलमा अब धेरैजनाले इम्पोर्ट गर्यो भने प्राइस पनि कम हुन्छ, सस्तो पनि हुन्छ, त्यसपछि अटोमेटिकली भइहाल्छ। किन्नु पनि परेन, त्यही उनीहरूलाई नै लगाइदिए पनि हुन्छ। त्यसपछि जति किनेको छ किसानहरूले जति किनेको छ, जति अनुदान दिनु छ सरकारले त्यो किसानको खातामा राखिदिए भइहाल्यो। किन यो यत्रो चाहिँ इन्डाइरेक्ट गरेको, त्यहाँ चाहिँ हामी आफ्नो बोरामा प्याकिङ गर्ने कलकत्तामा त्यो गर्ने, त्यसले गर्दाखेरि कति खर्च बढ्छ, कति त्यसमा चाहिँ ड्यामेज लाग्छ र जुन हिसाबले आएर यहाँ स्टक गर्नुपर्छ, सबै गर्नुपर्छ, यसमा चाहिँ राज्यको संयन्त्र यति ठुलो युज हुन्छ, यसले गर्दाखेरि यति ठुलो खर्च लागिरहेको छ, यति महँगो परिरहेको छ, अनुदान पनि यति गएको छ, वास्तवमा यति मल आएको छ कि छैन भन्ने एउटा कुरा भयो। अर्को कुरा आएको मल चाहिँ किसानहरूले नपाएपछि त्यो कहाँ गयो त, त्यसको पनि अर्को कुरा छ। यो सबैलाई चिर्नको लागि यस्तो गर्यो भने त तुरुन्तै समाधान हुन्छ। यो गर्ने बित्तिकै अहिले 30-35 अरबको सट्टा 10-15 अरबमा मजाले मलको छ्यापछ्याप्ती मल पाउँछ। कुनै किसानलाई अहिले पनि तपाईँ पत्ता लगाउनुहोस्, बोर्डर एरियामा सब इन्डियाबाट किनेर ल्याउँछन् किसानहरूले। यो हाम्रो राज्यको यत्रो पैसा गएर इन्डियाबाट डेढी प्राइस तिरेर किसानले ल्याउँछ, त्यसमा पनि दुईटै भन्सारले पनि दुःख दिन्छ अनि त्यहाँको सबै प्रहरीदेखि लिएर सबैले दुःख दिन्छ कि यो चाहिँ ल्याउन पाइँदैन भन्ने कुराको हिसाबमा चाहिँ त्यो गलत पनि होइन। हेर्नुहोस्, त्यसलाई म गलत भन्दिनँ, तर किसानले दुःख पाउनु मात्रै किन त, राज्यको सिस्टमले गर्दाखेरि किसानले दुःख पाउनु यो हाम्रो देशको विडम्बना नै हो। अब छिमेकी मुल्क भारतमा मोदी सरकार 2/3 सरकार भएकोलाई पनि किसानले चाहिँ घुँडा टेकाइदियो। नेपालमा चाहिँ यतिसम्मको हुँदाखेरि पनि किसानले आवाज उठाएको छैन। म त के हो, हाम्रो किसानहरूको रगतै पानी भइसक्यो जस्तो पनि लाग्छ मलाई त। हजुर, यो मलाई एकदम पिरोल छ कि यो कुराले। किनभने यसले गर्दाखेरि जुन हिसाबले अहिले हामी अगाडि बढिरहेका छौँ, यो त हामी फुड सिक्युरिटीमा पनि पर्नेवाला छौँ। भोलि गएर त यो खाडल यति ठुलो हुँदैछ, हेर्दा 4 वर्ष लागेदेखि 2 खर्बबाट 4.5 खर्बमा आइसक्यो। यस्तै रह्यो भने त भोलि पर्सि गएर के हुन्छ त। एकदमै डरलाग्दो अवस्था छ, एकदमै निराशाजनक कुरा ल्याउनुभयो। सत्तापक्षका नेताहरू स्वयं पुष्पकमल दाहाल प्रधानमन्त्री र उहाँलाई ठुलो साथ दिइरहेको नेपाली कङ्ग्रेस जो संसदमा सबैभन्दा ठुलो छ, माओवादी र काङ्ग्रेसका सांसदहरू यति पुलकित छन् कि सरकारले यस्तो राम्रो बजेट ल्याए, कृषकहरू अब आनन्दित हुन्छन्, आयात घट्नेछ, हामी आत्मनिर्भरको बाटोमा जानेछौँ, कृषिमा क्रान्ति आउनेछ भनेर भनिरहेका हुनुहुन्छ। तर कृषिको यहाँ अभियन्ताको रूपमा रहनुभएका सफल व्यवसायी भन्दै हुनुहुन्छ हामी डरलाग्दो अवस्थामा छौँ भनेर, होइन? तपाईँले निराशा जगाइरहनु भएको छ, हामी अलिकति आशा जगाउने कुरा गरौँ न। सरकारले ल्याएको एउटा नारामा कुरा गरौँ, खेतमा उत्पादन, हात हातमा अनुदान। यो राम्रो छैन नारा? के नारा धेरै राम्रो छ, मैले अघि मुक्तकण्डले प्रशंसा गरिहालेँ नि। नारा सुन्दा त धेरै खुसी म पनि भएको थिएँ, तर त्यो कार्यान्वयन पक्ष कस्तो हुनसक्छ त्यसको? जब अहिले नै हामीले एउटा चाहिँ मलको उदाहरण नै अगाडि छ नि, त्यो नै पुर्याउन सकेका छैन भने खेतमा बाला र खेतमा उत्पादन र हातमा चाहिँ अनुदान चाहिँ कसरी सम्भव छ? अर्को एउटा तपाईँसँग सठिक मैले प्रतिक्रिया लिएँ है त। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लागि 5 अर्ब 90 करोड भनेर छुट्याएको छ। यो विगतमा पनि थियो, अहिले पनि छ, होइन?
यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना साँच्चैकै यो प्रभावकारी छ, उपलब्धिमूलक छ? अब यसमा मलाई नसोध्दा राम्रो हुन्छ। हेर्नुहोस्, फेरि पनि म नेगेटिभ कुरा गर्न चाहन्न, त्यसैले यो नसोध्दा। यो अहिलेसम्मको यो वर्षौँदेखि मैले देखिराखेको, यसमा चाहिँ खासै कुनै प्रोग्रेस भएको मैले देखेको छैन। यो पैसा पनि बालुवामा पानी हाले जस्तै गइराखेको छ। म त के भन्दैछु भने किसानले अनुदान खोजेकै होइन, किसानलाई अनुदान चाहिएको होइन, उनीहरूलाई चाहिँ उन्नत बिउ, मल, तपाईँको सिँचाइको व्यवस्था र कृषि यन्त्रको राम्रो व्यवस्था चाहिँ सस्तोमा चाहिँ भाडामा पाउने गरी चाहिँ व्यवस्था गरिदियो भने त्यसपछि चाहिँ अनि बेच्ने चाहिँ एउटा चाहिँ बजार चाहिँ को सुनिश्चितता भयो भने किसानले चाहिँ खोजेको छैन। अर्को आयातलाई चाहिँ निरुत्साहित गर्ने पनि यसको सँगसँगै गर्नुपर्छ। जुन अहिले प्रोत्साहन गरेको छ त्यसलाई निरुत्साहन गर्नुपर्छ। त्यति मात्रै गर्यो भने राज्यको काम त्यति मात्रै हुनुपर्छ। 1 खर्ब यो 45 अरब पैसा जुन दिएको छ यसले फलीभूत हुन्छ भन्ने चाहिँ यो दिवा सपना होइन भने अहिलेसम्मको हाम्रो जति कृषिमा लगानी गर्नुहुन्छ त्यो 3 दोबर भएर फलेर आउनुपर्छ। तेस्रो वर्षमा 3 दोबर भएर फलेर आउनुपर्छ। यो त मैले पनि गरिराखेको छु। मैले आफैले एक्सपिरियन्सको हिसाबमा भनेको, मैले कुनै मेरो खेतमा मैले 4 वर्ष अगाडि जुन कुरा लगाएँ अहिले मेरो चाहिँ त्यसको भ्याल्यु चाहिँ 3 दोबर 4 दोबर भइसक्यो भने त्यसपछि चाहिँ किन हुँदैन? किसानले गरेको त झन् चाँडो हुन्छ। त्यो फलीभूत भएर चाहिँ उत्पादन त बढ्नु पर्यो नि। हाम्रो जिडिपीको पर्सेन्टेज चाहिँ घट्दो छ कृषिमा, त्यो बढ्दै जानु पर्यो नि त। मान्छे कम हुँदै जिडिपीमा पर्सेन्टेज बढ्दै जाने हो भने यत्रो अनुदान गइसकेपछि यस बाहेक पनि फेरि आइएनजिओहरूले पनि खर्च गर्छ, एनजिओले पनि खर्च गर्छ, यत्रो पैसा खर्च भइरहेको छ, त्यसको चाहिँ फलेको खोइ त बालुवामा पानी होइन। हो। अब अर्को छ नि, धान लगायत खाद्यान्न भण्डारणको लागि मुलुकभर 100 सामुदायिक खाद्य गोदाम निर्माण गर्न पनि बजेट विनियोजन गरेको छ। यो कति वर्ष लाग्ने? वर्ष त खुलाएको छैन। वर्ष खुलाउनु पर्यो नि त। अब यो त्यसको 1 वर्ष नै होला नि, यो 1 वर्षको कार्यक्रम हो नि त बजेट भनेको। 1 वर्षमा यदि 10 वटा आयो भने, ल म आज यो टेलिभिजनमा बोल्दैछु, तपाईँ जे भन्नुहुन्छ म हार्न तयार छु। 10 वटा मात्रै संरचना बन्यो भने 10 वटा पनि सामुदायिक खाद्य गोदाम निर्माण गर्न यो सरकार होइन, यो सरकारको कुरा गरे होइन, मैले कार्यान्वयनको कुरा गर्दैछु। उसले त यो वार्षिक बजेट ल्याएपछि त वर्षमा गर्ने कार्यक्रम नै होला होइन। वर्षमा कसरी हुन्छ? यो सम्भवै छैन। योभन्दा पहिले पनि आएको थियो कि यो चाहिँ पालिकामा 155 वडामा 4 वर्ष अगाडिको बजेटमा पनि आएको थियो। पालिकामा चाहिँ त्यहाँ चाहिँ कृषि चाहिँ तपाईँको भण्डारणको व्यवस्था गर्ने 100 वटा पालिकाको लागि आएको थियो। 753 मध्ये 96 कि 100 वटामा आएको थियो। त्यसमा चाहिँ अहिलेसम्म 10 वटा पनि बनेको छैन। यो 4 वर्ष कार्यान्वयन भनेको हाम्रो फितलो चाहिँ सबभन्दा हाम्रो चाहिँ जुनसुकै सरकार होस्, मैले अहिले सरकारको यो तर प्रचण्ड सरकार र अरू सरकारमा फरक होला नि। सरकार त यो चाहिँ मिसनरी भनेको त त्यही हो नि। तर नेतृत्वको पनि कुरा हुन्छ। नेतृत्व अब जहाँसम्म प्रधानमन्त्रीजीको कुरा गर्नुहुन्छ, उहाँलाई हुटुटी छ, उहाँले गर्न खोजिराख्नु भएको छ। उहाँ त बन्दुक पड्काएर सत्तामा आएको मान्छे हो नि। होइन, त्यो आफ्नो ठाउँमा छ। त्यो कसरी आउनुभयो त्यो हामी पृष्ठभूमिमा जानु आवश्यक छैन। तर म पनि उहाँलाई भेट्दाखेरि उहाँ चाहिँ गर्ने हुटुटीमा हुनुहुन्छ। धेरैचोटि यो कुरामा यसमा विमत छैन। तर संरचना भनेको त त्यही हो नि, त्यसलाई चिर्ने चाहिँ काम भएको छैन। हामी अपेक्षा गरौँ प्रचण्ड नेतृत्वको सरकारले त्यो चाहिँ चिर्नको लागि बानियाजी या त प्रधानमन्त्रीले आफ्नो अन्डरमा चाहिँ एउटा अब प्रधानमन्त्री चाहिँ कृषि कार्यक्रम बनाउनु भएको छ। त्योभन्दा चाहिँ यो चाहिँ 753 वटा पालिकालाई चाहिँ यसमा चाहिँ भएको प्रोग्रेस चाहिँ को एउटा चाहिँ उहाँले संरचना बनाएर त्यहाँ धेरै मान्छे नराखेर 2-4-5 जना मान्छे मात्रै राखेर त्यसको चाहिँ डे टु डे अब सिओ, प्रधानमन्त्री भनेको देशको सिओ भन्छु म होइन। उहाँले चाहिँ अहिले यो मेरो यो कार्यकालमा चाहिँ कृषिमा चाहिँ म फड्को जसरी पनि मार्छु भन्ने हिसाबमा चाहिँ लाग्नुभयो भने गर्न नसक्ने भन्ने म देख्दिनँ। उहाँको हुटुटी छ, गर्ने प्रयास गर्दै हुनुहुन्छ। मलाई नि पनि भन्नुभयो कि कृषिमा के गर्नु पर्यो, ल मलाई भन्नुहोस् भनेर भन्नुभयो। अब उहाँलाई धेरै डिस्टर्ब गर्नु पनि भएन। अहिले धेरैवटा यो चाहिँ मिलिजुली सरकार हुँदाखेरि एउटा तनाव त भइ नै रहन्छ। त्यसैले मैले धेरै कुरा यसमा गर्न चाहिनँ, राजनीतिक कुरा गर्न चाहिनँ। तर हामी अपेक्षा चाहिँ गरौँ होइन, उहाँमा अपेक्षा उहाँको हुटुटीले केही न केही होला भन्ने चाहिँ अपेक्षा अवश्य गरौँ। तर चाहिँ बजेट जुन हिसाबको आयो नि
त्यो चाहिँ त्यो उहाँको हुटुटी र बजेटको चाहिँ त्यसको मिलन बिन्दु देखिएन। दर्शकवृन्द, जिएनएन एचडीबाट प्रसारण भएको कार्यक्रम विषयान्तरमा आज हामी कृषिमा नेपाललाई आत्मनिर्भर बनाउन र परनिर्भरबाट घटाएर आयातमा भन्दा निर्यातमा बढाउनलाई के हुन सक्छ, निजी क्षेत्रको भूमिका र सरकारले ल्याएको बजेटले के सम्बोधन गर्न सक्यो या सकेन भन्ने सन्दर्भमा आज हामी नेपालकै एकजना सफल उद्यमी, लगानीकर्ता, बैंकर्स एवं गुल्यान समूहका अध्यक्ष पवन गुल्यान हामीसँग हुनुहुन्छ। आज हामी एकजना सफल उद्यमी, गुल्यान समूहका अध्यक्ष पवन गुल्यानसँग नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन निजी क्षेत्रको भूमिका के हुन सक्छ र बजेट ल्याउँदा सरकार कहाँ चुक्यो भन्ने सन्दर्भमा हामी जान्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। यो ब्रेक अगाडिका धेरै जस्तो कुराहरू बजेटमा केन्द्रित भएर विश्लेषण गर्दा हामी अलिकति निराशातिर ढल्केको जस्तो देखिन्छ। हामी अलिकति अब चाहिँ तपाईँलाई हेरेर आम 60% कृषकहरूलाई अलिकति आशावादी बनाउन म प्रयास गर्नेछु। यो कुराकानीलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँको बारेमा अलिकति बोलौँ है। हजुर। यहाँको अनुमति लिएर। हजुर। अब पवन गुल्यानलाई चिन्दाखेरि गुल्यान समूहको अध्यक्ष भनिन्छ होइन? गुल्यान समूह के हो? म एकछिनपछि एउटा प्रश्न राखौँला यहाँलाई। अहिले सरसर्ती हेर्दाखेरि यो स्टार होटलदेखि लिएर होइन, हाइड्रो, बैंक, कृषि फार्मसँग यहाँको छ र अहिले यहाँलाई चाहिँ बढी जस्तो चाहिँ कृषिका अभियन्ता सफल उद्यमी भनेर चिनिन्छ। हजुर। म सही छु नि? एकदम। अब आयात घटाउन सकिन्छ, निर्यात बढाउन सकिन्छ, कृषिमै नेपाल आत्मनिर्भर बन्न सक्छ भन्ने यहाँको अभियान छ होइन? हजुर। अहिलेसम्म सरसर्ती यहाँको रेकर्डलाई हेर्दाखेरि 5000भन्दा बढीलाई रोजगारमा आबद्ध गर्नुभएको छ। अनि बैंक वित्तीय संस्थाको यहाँ अध्यक्ष नै हुनुहुन्छ। अनि फेडरेसन अफ नेपाल एक्सपोर्ट्स एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, जसले मौलिक कृषि उत्पादनहरूको निर्यातलाई यसले प्रवर्तन गर्छ होइन? अब यति यहाँको परिचय दिइसकेपछि छ नि, अबको सुरुवात चाहिँ म यो गुल्यान समूह के हो भन्नेबाट गर्छु। यसले के गर्छ? यो समूह के हो? गुल्यान समूह भनेको हाम्रो दिगो विकासका लक्ष्यहरू जे छन् त्यो नै गुल्यान समूह भन्दा पनि गलत नहोला। हामीलाई चाहिएको अहिले हाम्रो देशलाई चाहिने भनेको कृषि हो। त्यसपछि अब यो मर्यादा क्रममा चाहिँ होइन, त्यसपछि चाहिँ ऊर्जा हो, पर्यटन हो र त्यसपछि चाहिँ आयात प्रतिस्थापन र निर्यातमुखी उद्योग हो। अब यसको साथमा चाहिँ इन्फ्रास्ट्रक्चर, अब यो निर्माणहरू आदि इत्यादि जोडिहाल्छ, आइटी यिनीहरू जोडिहाल्छ। भन्नुको मतलब हामी चाहिँ कृषिमा छौँ, त्यो कुरा हामी गरि नै राखेका छौँ। त्यसपछि ऊर्जामा हाम्रो 600-700 मेगावाटको प्रोजेक्टहरू पाइपलाइनमा छ। अर्को चाहिँ हामी होटलमा तारे होटल, एउटा 5 स्टार होटल यहाँ छ, अब लुम्बिनीमा बन्दैछ। त्यसपछि हाम्रो 3वटा उद्योगले नेपालकै सबभन्दा बढी हामी एक्सपोर्ट गर्छौँ र सबभन्दा बढी कामदार रोजगार दिने चाहिँ हामीले सिआइपी अवार्ड पनि पाएको छौँ। भनेपछि गुल्यान समूहले सबभन्दा बढी रोजगार दिने, सबभन्दा बढी एक्सपोर्ट गर्ने। यसले रोजगार नेपालीलाई दिन्छ कि विदेशीहरूलाई? हो, यो एकदम राम्रो क्वेसन गर्नुभयो। यसमा चाहिँ हामीले चाहिँ यो सिआइपी अवार्ड पाउनको लागि नेपाली कामदार भएको उद्योगलाई मात्रै पाउँछ। त्यसमा चाहिँ हाम्रो 4300 चान्चुन एउटै उद्योगमा, एउटै छातामुनिका उद्योगमा चाहिँ रिलायन्स स्पिनिङमा भएको भनेर चाहिँ त्यहाँ चाहिँ नेपाली कामदार नै, नेपाली नागरिक कामदार नै भएको सर्टिफिकेसन गरिसकेपछि मात्रै यो पाएको हो। र समग्र रूपमा हाम्रो चाहिँ केही भारतीय मुलुकका पनि छन्, तर कामदारमा छैन। त्यो कर्मचारीको लेभलमा या टेक्निकल, खास गरिकन टेक्निकल लेभलमा केही मान्छेहरू छन्, नभएको होइन। भनेपछि स्वदेशी विदेशी सबै यहाँको कार्यमा, काममा, रोजगारको क्षेत्रमा छन् या बढी चाहिँ नेपाली? बढी नेपाली नै हो नि। अब यसमा 6,000 जति नेपाली। एकदमै राम्रो तथ्याङ्क दिन्छ। एउटा निजी क्षेत्रले 5000लाई रोजगार दिनु भनेको त्यो चान्चुने कुरा होइन होइन? अब रोजगार त दिने, तर कस्तो रोजगार दिने भन्नेमा पनि पर्वत छ। मैले एकजना अमेरिकामा कार्यरत नेपालकै एकजना पिएचडी होल्डर जो चाहिँ नासामा पनि काम गरेकोसँग कुरा गरेको थिएँ। उनी आइटीमा सम्बद्ध थिए, आइटी विषयमै उनले पिएचडी गरेको अमेरिकाबाट। उनी नेपाल आएको बेलामा मैले एउटा इन्टरभ्यू लिँदाखेरि नेपालीहरू, युवाहरू विदेश नगइकन बाँच्न सक्ने अवस्थै छैन। यहाँ चाहिँ एकदमै न्यूनतम ज्यालाको काम हो। कम्तीमा 1 लाखदेखि 2 लाखको स्यालेरी दिने गरी रोजगारमूलक क्षेत्रहरू यदि नेपालमा नखुल्ने हो भने अहिलेका क्रिम भनेका युवाहरू सबै विदेश पलायन हुन्छन्। इभन म पनि, उनले आफूलाई उदाहरण दिएको चाहिँ, म पनि साइन्स पढेको स्टुडेन्ट र टप
10 भित्रै पढेर चाहिँ कलेजसम्म पढेको मान्छे अहिले म अमेरिकामा भाषिन बाध्य छु त्यसकारण सरकारले र रोजगारदाताहरूले कम्तीमा 1 लाख होइन भने 2 लाखको स्यालेरी दिने गरी रोजगार क्षेत्र नखोलेसम्म युवालाई रोक्न सकिँदैन भनेर दृष्टान्त दिनुभएको थियो यहाँले 5000लाई रोजगार दिइरहँदाखेरि सपना के बनाउनु भएको छ युवाहरूको लागि हेर्नुहोस् यसो छ यो कामदारहरूको सङ्ख्या हो हामी कहाँ व्हाइट कलर पनि 500 भन्दा बढी छन् त्यसमा चाहिँ 1 लाख पाउने नै मलाई अब एक्ज्याक्ट नम्बर त म भन्न सक्दिनँ तर घटीमा पनि 100 जना भन्दा कम छैन जसले 1 लाख भन्दा बढीको स्यालेरी पाउने हो अब बढी कहाँसम्म पाउँछ त्यो आफ्नो ठाउँमा छ तर 1 लाख कमसेकम रोजगारी पाउने भनेको यसमा चाहिँ ब्याङ्क वित्तीय संस्था आदि इत्यादि जोडिएको छैन हाम्रो गोल्यान समूह शुद्ध गोल्यान समूहका नै कुरा गर्दैछु अब कृषिमा नै हामीसँग 8-10 जना छन् जसले 1 लाख भन्दा बढीको पाउँछ त्यस्तै गरेर अरू हाम्रो यसमा त 25 जना भन्दा बढी छन् तपाईको हाइड्रो र सोलरमा मिलाएर त्यस्तै हाम्रो उद्योगहरुमा रिलायन्स स्पिनिङमा नै 20-25 जना 1 लाख भन्दा बढी पाउँछन् यसो जोड्दाखेरि 100 भन्दा बढी नै हुन्छ 200 अन्तर्राष्ट्रिय बजारलाई हेरेर 200 पनि पुग्न सक्छ तर 100 भन्दा बढीले 1 लाख भन्दा बढीको स्यालेरी पाउँछ त्यो नपाउने हैन त्यस्तो चाहिँ अरु बढाउनको लागि अब चाहिँ काम गर्नु पर्यो र अर्कोतिर चाहिँ मैले अहिले गरिराखेको काम के हो भने हामीले रोजगारी मात्रै होइन हामीले चाहिँ तपाईको साना उद्यमी जन्माउनु पर्यो अहिले हामी माटोमा जुन अहिले कृषिको काम गर्दै छौं त्यहाँनेर चाहिँ हामीले अब जस्तै घिउको उत्पादन गर्ने महिला हुनुहुन्छ मको उत्पादन गर्ने महिला हुनुहुन्छ उहाँहरुलाई चाहिँ क्यापेसिटी बिल्डिङ गराउने हाइजिन सिकाउने कसरी उत्पादन गर्ने त्यस्तै अचार गर्ने महिला हुनुहुन्छ यस्तै उहाँहरु अब पिठोहरु बनाउने देखि लिएर अरु जुन हाम्रो 150 वटा उत्पादन छन् त्यसमा चाहिँ प्राय चाहिँ महिलाहरुलाई हामीले ग्राह्यता दिएको छ र त्यहाँनेर चाहिँ एकातिर त्यो भयो भने किसानहरुलाई चाहिँ अब हामी कन्ट्र्याक्ट फार्मिङमा को मोडलमा अगाडि बढ्दै छौं हामीले उत्पादन गरिराखेको झापामा गरिराखेको जुन वस्तु हामी उत्पादन गर्छौं जुन कुरा हामी उत्पादन गर्छौं त्यसको बिरुवा र त्यसको बिउ तयार गरेर हामी पालिकासँग सम्झौता गरेर त्यसलाई चाहिँ हामी अगाडि बढाइराखेका छौं अब यो ठ्याक्कै बर्खायाम सकिने बित्तिकै हामी अहिले त्यो क्रममा छौं कि अब सम्झौता गर्ने क्रममा छौं किनभने पहिला त बिरुवा र उत्पादन गर्नु पर्यो कुरा मात्रै गरेर भएन कुरा गरिसकेपछि एग्रीमेन्ट गरिसकेपछि तुरन्त हुनु पर्यो त्यसमा बिरुवा हामी दिन्छौं बिउ हामी दिन्छौं कसरी सिप हामी सिकाइदिन्छौं काम किसानले गर्नु पर्यो अर्ग्यानिक भन्नाले जैविक मल र जैविक विषादी मात्रै प्रयोग गर्ने गरी त्यसको उत्पादन हामी किन्छौं त्यो भन्दा बढीमा बेच्न सक्नुहुन्छ भने बजार बेच्नको लागि किसानहरुले बेच्न सक्नुहुन्छ भने वहाँ चाहिँ फ्री हुनुहुन्छ त्यो बेच्नको लागि हामी त्यसलाई बाध्य बनाउँदैनौं तर एउटा मिनिमम प्राइस हामी दिन्छौं त्यो भनेको नै अहिलेको आम्दानी जुन गरिरहेको छ धानको खेती गरेर अथवा मकै गरेर अथवा गहुँ गरेर अथवा तोरी गरेर जति गरेको छ त्यो भन्दा 3 ओभर बढी हुन्छ वर्षभरि यदि किसानले काम गर्छ भने आफ्नो खेतमा उले 1 बिगाबाट 3 लाख रुपैयाँ घटीमा पनि कमाउने हामी चाहिँ वातावरण बनाउँदै छौं त्यो भनेको चाहिँ गएर मजदुरी गर्नु भन्दा आफ्नो खेतमा काम गरेर आफूलाई खान पुग्ने गरी थप 3 लाख रुपैयाँ कमायो भने त्यो राम्रो हो कि हैन भन्ने हिसाबमा नै त्यो मोडल हामी बनाइसकेका छौं त्यसरी हामी अगाडि बढ्दै छौं त्यस्तै अर्को यसमा थप हामी के गर्छौं भने जब चाहिँ पालिकामा हुन्छ भने जुन उत्पादन त्यहाँ बढी हुन्छ त्यसलाई प्रोसेसिङ सानो प्रोसेसिङ गर्ने त्यहीको युवाहरुलाई चाहिँ हामी एन्करेज गर्छौं हाम्रो एउटा नयाँ कम्पनी पनि हामीले खडा गरेका छौं जनता एग्रो एन्ड फरेस्ट्री लिमिटेड यो चाहिँ पब्लिक कम्पनी हो यो 5 अरबको पुँजी भएको यसबाट चाहिँ हामीले अलिकति पुँजी पनि परेको खण्डमा मात्रै यसमा चाहिँ पीपीपी मोडलमा जान्छौं यो भनेको पालिका सरकार स्थानीय त सरकार भयो त्यहाँको युवा भयो पर्यो भने अलिकति सीड मनी हामीले पनि हाल्दिन्छौं त्यो गरेर कर्जा दिलाउनु पर्यो भने बैंक वित्तीय संस्थाबाट कर्जा दिलाइदिन्छौं र त्यहाँको उत्पादन चाहिँ हामी बेच्ने जिम्मा चाहिँ हामी लिन्छौं उत्पादन के गर्ने त त्यसको कच्चा पदार्थ त्यही गाउँमै उत्पादन हुने भयो जस्तै कुनै ठाउँमा आलु बढी उत्पादन हुन्छ मैले एक्जाम्पलको लागि मात्रै भने त्यही चिप्सको सानो उद्योग घरेलु उद्योग चाहिँ खोल्न लाउने त्यस्तै अरु मकै हुन्छ भने मकैको चाख्ला बनाउने अथवा अरु केही बनाउने त्यस्तै गरेर हामी अब जहाँनेर चाहिँ
जे उत्पादन हुन्छ त्यसलाई त्यसरी नै अगाडि लान्छु। अब कर्णालीमा स्याउहरू छ होइन, त्यहाँ स्याउकै जुस हामी चाहिँ हर्बल टीहरूमा पनि अहिले धेरै गर्दैछौँ। अहिले हामीले क्यानाडा एक्सपोर्ट गरिसक्यौँ, 1 कन्टेनर हाम्रो क्यानाडा पुगिसक्यो। होइन, हर्बल टी मात्रै होइन, यो चाहिँ पहाडी बेगको चाहिँ मस्याङको दाल, यो चाहिँ छिर्के सिमी आदि इत्यादि राइस त्यहाँको हाम्रो काला नुनिया झापाकै हाम्रै चाहिँ फार्मबाट भएको र काला नुनिया त त्यहाँ जति पनि फलाउन सकिन्छ, त्यसको डिमान्ड एकदमै राम्रो छ। अहिले क्यानाडा निर्यात भइरहेछ, तर झापाबाट चाहिँ अहिले चाहिँ एक्सपोर्ट गर्न दिएको छैन। अहिले हामीले एक्सपोर्ट गरेको चाहिँ पहाडी बेगबाट एक्सपोर्ट गऱ्यौँ केही चामलहरू, तर काला नुनियाको स्याम्पल पनि पठायौँ, त्यो एकदमै मन परेको छ। अब यो चाहिँ यो राज्यसँग पोलिसी म्याटरमा गर्नु छ कि आयातलाई सबै खुल्ला गरेको छ, निर्यातलाई रोकिराखेको छ। नेपाली किसानले उत्पादन गरेको चाहिँ नेपालीले पनि नखाने र विदेशीलाई पनि खुवाउन खोज्दाखेरि त्यो पनि नदिने भन्ने कुरा त गलत हो नि त। निर्यातमा पोलिसीमा पनि अहिले मिस्टेक गरे, एकदमै गाह्रो छ। होइन, अहिले गरेको होइन, यो पहिलादेखि नै चामलको सर्टेज हुन्छ भनेर चामल एक्सपोर्ट गर्न नदिने भन्ने छ नि, त पहाडी बेगकोलाई मात्रै दिने। त्यस्तै जडीबुटीमा पनि हामी अहिले लागेका छौँ। जडीबुटीमा पनि धेरै समस्या छ, यो चाहिँ सर्टिफिकेसनकै धेरै ठुलो समस्या छ। त्यसलाई चाहिँ हामी अब सल्भ गरेर जडीबुटीमा लागेका किसानहरूलाई धेरै नै शास्ति छ। खास गरिकन कर्णाली प्रदेश र सुदूरपश्चिमको चाहिँ साथीहरू चाहिँ प्राय यो जडीबुटीमा छन्, त्यहाँबाट ठुलो फड्को मार्न सकिन्छ। दुईटै प्रदेश चाहिँ आत्मनिर्भर हुनसक्छ यदि जडीबुटीमा चाहिँ हामीले राम्रो काम गर्न सक्यो भने। त यो चाहिँ यो सबै काम चाहिँ सरकारले मात्रै गर्न सक्छ भन्ने चाहिँ म भन्दिनँ। यो सबै सरकारले नै गर्नुपर्छ भन्ने होइन। हामी जस्तो कर्पोरेटले पनि, हामी जस्तो प्राइभेट सेक्टरले पनि यसमा हातेमालो गर्नुपर्छ। यसमा पैसा पनि कमाउन सकिन्छ। फेरि यो होइन कि यो च्यारिटी मात्रै हो। मैले सुरुवात च्यारिटीबाट गरेँ, तर अब चाहिँ यो मोडल चाहिँ किनभने पब्लिक लिमिटेड कम्पनी बनाएपछि साथीहरू धेरै जोडिनु भएको छ, हजारौँ साथीहरूले त्यसमा लगानी गर्नुभएको छ। भोलि हामी तुरुन्तै पब्लिकमा पनि जान्छौँ। त्यो साथीहरूको जुन पैसा मैले त्यसलाई चाहिँ समातिसकेपछि या लिइसकेपछि त्यसलाई त सफल बनाउनु पऱ्यो नि त। त्यसलाई चाहिँ मलाई पैसा कमाउन अब रहर छैन भन्दैमा अर्को पैसा लिएर चाहिँ त्यो त खेलाउन त पाउँदैन। त्यसलाई पैसा कमाउनु चाहिँ गलत होइन, त्यो चाहिँ कुनै अपराध होइन, तर कुन हिसाबले कमाउने, राष्ट्रिय पुँजी बनाउने हिसाबमा कमाउने कि त्यसलाई चाहिँ अरू नै हिसाबमा कमाउने भनेर हामी चाहिँ एक्सपोर्ट गरेर नेपाली उत्पादनलाई एक्सपोर्ट गरेर गर्व गर्न चाहन्छौँ, न कि बाहिरको ब्रान्डलाई ल्याएर नेपालमा बेचेर गर्व गर्न चाहन्छौँ कि म यो ब्रान्डको चाहिँ डिलर हो अथवा यो ब्रान्डको एजेन्ट हो भन्ने चाहिँ गर्व गर्न चाहँदैन। हजुर, यसमा मलाई जान्न मन लागेको चाहिँ छ नि, जस्तो कृषिमा आत्मनिर्भर बन्न सम्भव छ, हामी गरेर देखाउन सक्छौँ भनेर यहाँको अभियानै छ होइन। एकदम जस्तो कतिपयले भन्ने गर्छ नि, कृषिको लागि पनि बैङ्कबाट ऋण लिनुपर्ने हुन्छ होइन। अनुदान त अब टाठाले पाउने, बाठाले पाउने अथवा सरकारमा निकट भएका मन्त्रीका आफन्त र कार्यकर्ताले पाउने, वास्तविक किसानले नपाउने भनेर जगजाहेरै भइसक्यो। तपाईँकै मुखबाट किन भन्नु र मैले नै भन्थेँ यो कुरा होइन। यो अस्ति भर्खर पनि बजेटमाथि छलफल भइरहँदा पूर्व मन्त्री भइसक्नुभएका, त्यो पनि 4 चोटि निर्वाचित र 4 पटक चाहिँ मन्त्री भइसकेका मध्य प्रदेशका रौतहटबाट निर्वाचित प्रभु शाहले भन्दै हुनुहुन्थ्यो, यो आर्थिक विधेयक पारित भइरहने बेलामा संसदमा बोल्दै हुनुहुन्थ्यो, यो ऋण दिने भन्छ, ऋण लिनलाई पनि वास्तविक पीडामा परेका र म यो केही गर्न चाहन्छु भन्नेहरूले चाहिँ बैङ्कबाट ऋण लिन पनि सक्दैनन्। मुठ्ठीभरका केही व्यक्तिहरूको कब्जामा मात्रै छ बैङ्क र त्यो सेवा प्रवाह भनेको छ होइन। तपाईँले कृषिमा अभियान चलाइरहँदा तपाईँका सपोर्टरहरू र संस्थामा आबद्ध भएकाहरूलाई पनि ऋणको लागि जानुपर्ने होला, कति गुनासो आउने गर्छ, तपाईँहरूले भोगेको छ ऋण लिन या एकदम यो कुरामा म चाहिँ जिब्रो चपाउन चाहन्न। यो वास्तविक कुरा हो, यो समस्या छ। ब्याङ्कहरूले पनि हत्त नपत्त कृषिमा ऋण दिन चाहँदैन। मलाई नै ऋण लिन पनि सजिलो भएन। म चाहिँ एकदम यो बोल्दाखेरि मलाई आफैलाई अप्ठ्यारो लाग्ने कुरा हो। ब्याङ्क वित्तीय संस्था परिसङ्घको अध्यक्ष भएर यस्तो कुरा बोल्न चाहिँ कतिको ठिक हुन्छ हुँदैन, तर अरूलाई गाली गर्ने बेलामा सबभन्दा पहिले आफूलाई गाली गर्न सक्ने क्षमता चाहियो। यो के हो भने अहिले पनि कृषिमा लोन दिँदाखेरि मेरै कम्पनीमा चाहिँ मैले लोन दिँदाखेरि ल यो तपाईँको चाहिँ मलाई अहिले 1000 करोड या 5000 करोडको अहिले मैले धागो फ्याक्ट्री अर्को लगायो भने त्यसको लागि यो सोध्दैन कि तपाईँको चाहिँ
धितो के छ भनेर सोध्दैन होइन। धितो जति जग्गा चाहिन्छ त्यसमा चाहिँ बन्ने मेसिन र त्यसको लागि चाहिने र मेटेरियलहरूको लागि सबैको लागि घरैमा बसेर म 15 मिनटमा चाहिँ त्यो फाइनेन्सियल क्लोजर गर्न सकिन्छ होइन। तर कृषिको लागि चाहिँ 20-30 करोडको लोन लिनको लागि पनि त्यसमा चाहिँ तपाईँको जग्गा पुगेन, त्यसमा चाहिँ यो जग्गाको भ्यालुएसन आएन, किनभने सबैमा त बाटो हुनुपर्छ भन्ने जरुरी छैन। कृषिको लागि बाटो त चाहिँदैन, त्यसको भ्यालुएसन आएन। अब अर्को धितो राख्नुहोस् भनेर भन्दाखेरि मैले किन अर्को धितो दिउँ त, यो किन चाहियो तपाईँलाई? तपाईँले मलाई जवाब दिनुहोस्। मैले पनि त ब्याङ्किङ बुझेको छु, म पनि त एउटा ब्याङ्कको चेयरम्यान हो भनेपछि मलाई जवाब दिनुहोस् तपाईँले किन धितो चाहियो तपाईँलाई? राष्ट्र ब्याङ्कले भनेको छ छैन। यो तपाईँ मेरो ल्याप्चेमा 1000 करोड अर्को इन्डस्ट्रीको लागि दिन तयार हुनुहुन्छ भने कृषिमा तपाईँलाई 50 करोडको लोन दिन त्यही मान्छेलाई किन तपाईँको टाउको यति दुखिरहेको छ, यो मैले नबुझेको कुरा भन्दाखेरि जवाब दिन सकिनँ। मैले कति 2-3वटा ब्याङ्क, अब नाउँ त लिन मिलेन हेर्नुहोस्, उहाँको एकदमै क्रेडिट हेडदेखि लिएर माथिसम्मै कुरा गर्दाखेरि यस्तो कुरा आइसकेपछि चाहिँ यस्तो स्थिति छ, दिइदिनुहोस् न सर, सरलाई के फरक पर्छ भन्ने कुरा आउँछ कि। त भन्नाले म दिन सक्छु, त्यो अर्को धितो म दिन सकौँला, तर सबैले दिन सक्छ भन्ने होइन नि त। र धितो कृषिमा चाहिँ धितो जब आफ्नो एक किसानको म कुरा गर्दैछु जसले त्यो आमा भन्दा पनि बढी प्यारो गर्ने आफ्नो जग्गा हुन्छ किसानको लागि होइन, त्यसले चाहिँ त्यो धितोमा राखिसकेपछि त्यसको त उसले सर्वस्व राख्यो, त्यसपछि चाहिँ यो पुगेन, त्यो पुगेन, यसो भएन, उसो भएन भनेर चाहिँ भन्नु चाहिँ कहाँसम्म जायज हो भन्ने कुरा। म त आफ्नो ब्याङ्कमा पनि धेरै प्रयास गरेर केही हदसम्म चाहिँ मात्रै पुगेको छु। मैले पनि म चाहिँ गर्व गर्न सक्ने स्थिति छैन यसमा। कृषिमा उद्यमी गर्न चाहन्छु भन्नेहरूलाई बैंकहरूले लोन दिन पत्याइरहेका छन्, गाह्रो छ। त्यसैले यसलाई चाहिँ अर्को हिसाबले जानुपर्छ। यसलाई चाहिँ अब मैले गर्न खोजिरहेको त्यही हो कि अहिले या त पालिकाले त्यसको ग्यारेन्टी दियोस्, म पालिकासँग सम्झौता गर्दाखेरि पालिकाले त आफ्नो पालिकाका जति पनि जनता छन् तिनीहरूलाई राम्रै चिनेको छ, उनीहरूको जन्मदेखि मृत्यु दर्तादेखि लिएर सबै त्यही काम हुन्छ। त्यसैले त्यो पालिकाले त्यसको जिम्मा लिनको लागि त त्यति गाह्रो छैन, त्यही काम गर्ने हो। एक दिन हेर्न सक्छ भने पालिकाले जिम्मा ल्याओस् न त, अनि ब्याङ्करले लोन दिन्छ, होइन भने दिँदैन। मैले साँच्चै भन्ने हो भने भित्तामा टाउको फुटाए पनि दिँदैन, ल यति भन्दाखेरि पनि गलत नहोला। यसैले चाहिँ यो पालिकाले यो गरोस् अनि त्यसपछि लोन पनि पाउँछ, एउटा यो काम हुनसक्छ। र आइएनजिओहरूलाई चाहिँ अब हामीले आफ्नो लागि अनुदान खोज्ने होइन, हामीलाई अनुदान चाहिएको छैन। हाम्रो कुनै पनि कम्पनीमा अनुदान आजसम्म 1 पैसा लिएको पनि छैन, चाहिएको पनि छैन। तर हामीले के गर्ने हो भने हाम्रो मार्फत चाहिँ हाम्रा आबद्ध भएका किसानहरूलाई चाहिँ क्यापेसिटी बिल्डिङको लागि चाहिँ अनुदान पनि केही चाहियो भने त्यो चाहिँ पालिका र चाहिँ हाम्रो चाहिँ मार्फत चाहिँ जाँदाखेरि, मार्फत भन्नाले पैसा डाइरेक्ट जाने हो, तर हामीले त्यसलाई चाहिँ एक किसिमको त्यसको ग्यारेन्टी त नभनौँ तर मोरल ग्यारेन्टी चाहिँ हामीले लिन्छौँ भनेपछि, त्यति भनेपछि त्यो कुरा पनि हामी गरिराखेका छौँ। यो चाहिँ धेरै फन्डहरू पनि छन् यस्ता, र खास गरिकन चाहिँ यो आइएनजिओहरू र डोनर एजेन्सिजहरू, खास गरिकन नेपालमै भएका डोनर एजेन्सीहरू चाहिँ सँग अहिले डायलग भइरहेको छ। त्यसलाई चाहिँ कार्यक्रमको रूपमा चाहिँ लिएर आउने। अहिले उहाँहरूको पनि विडम्बना के छ भने उहाँहरूले यत्रो खर्च गर्दाखेरि पनि त्यो पनि फलेको छैन, त्यो पनि मिसयुज भइरहेको छ। उहाँहरूले प्रयास गर्दा गर्दै त त्यो उहाँहरूलाई पनि एउटा चाहिँ यस्तै चाहिएको छ जहाँबाट चाहिँ 1 पैसा पनि लिकेज नहोस्। त हामीले पनि गर्न खोजेको ठ्याक्कै त्यो मिलेको हुनाले त्यसमा पनि हामी प्रयासरत छौँ। अहिले त्यो चाहिँ फाइनल त भइसकेको छैन, तर एडभान्स स्टेजमा छ। अब अर्को हामी समयको अन्तिममै छौँ होइन, जस्तो गोल्यान्ड समूहका अध्यक्ष एवं सफल बैंकर्स वित्तीय संस्थाका अध्यक्ष पवन गोल्यान्डले कृषिको अभियन्ताको रूपमा कृषिमा बढुवा गरिरहनु भएको छ, लगानीकर्ताहरूलाई आकर्षित गरिरहनु भएको छ होइन, कृषिमा आउन जानेहरूलाई आकर्षित गरिरहनु भएको छ, रोजगार दिनुभएको छ, लोनको नयाँ प्याकेजको दिनुभएको छ, कसरी आफै उद्यमी बन्ने भनेर सिकाइरहनु भएको छ नि। तपाईँ जस्तै अन्य सफल उद्यमीहरू पनि कृषिमा आकर्षित हुन किन सकिरहेका छैनन्, अथवा नेपाललाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउन सरकारी कार्यक्रमहरू फेल भइरहेछ भने तपाईँ जस्तै सफल व्यवसायीहरू यतापट्टि आउन कति आकर्षित भएको देखिन्छ तपाईँको आँखाबाट हेर्दा?
यो त यसो छ नि हेर्नुहोस्, आज राज्यले के सिकायो भने आयात गर, ट्याक्सतिर, राजस्वतिर आयातमुखी र राजस्वमुखी सरकार बनेको छ। त्यसैले चाहिँ सजिलो काम चाहिँ एउटा एजेन्सी लिनु, आयात गर्नु, त्यसमा अर्ब रुपियाँको आम्दानी हुन्छ वर्षमा। बिचको बिचौलिया मात्रै भनेर त्यो विदेशी सामान ल्याउने बेच्ने, विदेशी सामान ल्याउने बेच्ने। अहिले हेर्नुहोस् तपाईँ घरानाहरूले त्यही त काम गरिरहेको छ नि। यसलाई हामी बोलीचालीको भाषामा प्रयोग औद्योगिक घराना पनि सिफ्ट भएर त्यसैमा लागिसक्यो नि त अहिले। बिचौलिया बन्न लाग्यो होइन? बिचौलिया वर्ड भन्नु नभन्नु, तर त्यो जे होस् त्यो इम्पोर्ट गरेर बेच्ने भनौँ न। अब यसलाई चाहिँ यता लानको लागि राज्यको चाहिँ त्यही त बजेट चुकेको कहाँनिर हो भने यसलाई प्रोत्साहित गर्नु पर्थ्यो कि कृषिलाई प्रोत्साहित गर्नु पर्थ्यो। अब हाइड्रोलाई पनि योपालि प्रोत्साहित गर्नुको सट्टा एकदम निरुत्साहित गरेको छ। तपाईँको होटलहरूलाई पनि निरुत्साहित गरेको छ, लग्जरी ट्याक्स लगाइदिएको छ। निर्यातमुखी उद्योगलाई पनि कुनै टेवा दिएको छैन, कुनै नयाँ कुनै प्रोत्साहन गरेको छैन। त्यस्तै आयात प्रतिस्थापन उद्योगमा 340वटाको मैले एक्जाम्पलै दिएँ कि त्यस्तो अन्तशुल्क घटाइदिएपछि त्यस्तो अरू पनि दरहरू घटाइदिएको छ भने समग्र रूपमा चाहिँ बजेटले त हेल्प गरेको छैन। भनेपछि को मान्छे कसरी जान्छ? किनभने एउटा भनेको आयात भनेको आज गर्न मिल्यो भोलि परेन भने बन्द गर्न मिल्छ होइन। तपाईँले जति सामान आयात गर्नुभयो त्यसमा नाफा भयो, नोक्सान भयो, अर्कोचोटि गर्दिनँ भनेपछि सक्यो। तर उद्योग लगाइसकेपछि या यस्तो कृषि गरिसकेपछि आजको भोलि रिजल्ट पनि आउँदैन, वर्षौँ कुर्नुपर्छ। त्यसमा चाहिँ हरेक वर्ष चाहिँ पोलिसीहरू चेन्ज भइरह्यो भने कसरी आकर्षित हुन्छ? यो आकर्षित हुन चाहिँ राज्यले चाहिँ कमसेकम, मैले अघि पनि बारम्बार भनिराखेको कुरा पनि यही हो कि अनुदान चाहिएन। प्रोत्साहन भनेको चाहिँ पैसै दिएर प्रोत्साहन हुन्छ या कुनै त्यस्तै हुन्छ भन्ने होइन। कमसेकम अरू चाहिँ हर्डलहरू नबनाइदियोस्, अरू चाहिँ विसङ्गतिहरू चाहिँ खडा नगरिदियोस्। यो भूत प्रभावी कर लगायो भने अब त डर पस्यो नि त। म जस्तो चाहिँ पोजिटिभ थिङ्किङ, कोभिडमा पनि हामी त अगाडि बढेकै छौँ, हामीले रोकेको छैन, गोल्यानसम्म रोकेको छैन। हामीले हरेक काम गरिरहेका छौँ, कुनै पनि काम रोकेको छैन। रिलायन्समा मात्रै 3 अरब 50 करोड जतिको हामीले कोभिडको बिचमा नै कम्प्लिट गऱ्यौँ एक्सपान्सन। त भनेपछि हामीले त रोकेनौँ नि त काम। त्यति गर्दै पनि यो बजेट हेरेर मेरो नै मुटु काम्यो भनेर मैले अस्ति यो कान्तिपुरको राउन्ड टेबलमा पनि बोलेको हो। यो चाहिँ फेरि पनि म भन्न चाहन्छु कि यो यस्तो बजेट आयो भने यसले के हुन्छ भने जुन उत्पादनमुखी क्षेत्रमा जाने हो त्यसलाई चाहिँ प्रोत्साहन गर्दैन, निरुत्साहित गर्छ। त यस्तो बेलामा अरू चाहिँ कसरी आउँछ भन्ने कुरा नै। अब तपाईँले केही गरी एउटा भेट्ने मौका पाउनुभयो भने, प्रधानमन्त्रीलाई र अर्थमन्त्रीलाई भेट्ने मौका पाउनुभयो भने एउटै बुँदामा के भन्नुहुन्छ? मैले अब प्रधानमन्त्रीज्यूलाई त एउटै कुरा के भन्छु भने जुन उहाँको हुटुटी छ, सम्मानीयज्यू हजुरको जुन हुटुटी छ त्यो हिसाबले चाहिँ काम हुनु पर्यो। त्यसको लागि चाहिँ वातावरण हजुरले बनाइदिनुपर्छ भन्ने नै हो। अर्थमन्त्रीज्यूलाई मैले बेनिफिट अफ डाउट दिन के चाहन्छु भने उहाँ आउने बित्तिकै धेरै चाँडो बजेट ल्याउनु पर्यो। उहाँले हेर्ने मौका पाउनु भएन। उहाँलाई मैले रिक्वेस्ट गर्ने के हो भने जहाँ जहाँ त्रुटि भएको छ त्यसमा चाहिँ यो चाहिँ त्यसलाई चाहिँ सच्याइदिनुको लागि अनुरोध गर्छु मैले। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, JNN एचडीबाट प्रसारित कार्यक्रम विषयान्तरमा आज हामीले नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन सरकारी कार्यक्रमहरू किन असफल भइरहेका छन्, बजेटमा सरकार किन वर्षेनी चुकिरहेको छ र यदि साँच्चीकै नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने हो भने कृषिमा क्रान्ति कहाँनिर गर्न सकिन्छ भन्ने सन्दर्भमा नेपालकै एकजना सफल उद्यमी एवं बैंक वित्तीय संस्थाका अध्यक्ष एवं गोल्यान समूहका अध्यक्ष पवन गोल्यानसँग आज हामीले विस्तृत रूपमा जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार। Brought to you by Kathmandu Engineering College is where you learn. छिटो भनेकै वर्ल्ड लिङ्क। नेपाल फाइनेन्स लिमिटेड।